अहिले हर्क बालेन रवि सबै राजा दीपकराज गिरीको भनाई प्रधानमन्त्री प्रचण्डसँग चिनिया नेता जियाजुनले गरे भिडियो वार्ता सुडानमा सरकारी सेना र विद्रोही समूहबीचको भिडन्तमा 16 जनाको मृत्यु अफ्रिकन स्वाइन फिभरले बर्दिया राष्ट्रिय निकुञ्जमा 4 बँदेल मरे नायिका एलिजा गौतम धनगढीमा समाज सेवामा व्यस्त ग्रीसको जंगलमा लागेको भीषण आग लागेका कारण घर र होटेलमा बस्ने हजारौं मानिस प्रभावित सर्वोच्चमा जग्गा विवाद जग्गा धनी लछाड्दै हर्क साम्पाङले गरी वृक्षारोपण आफ्नो पसल थापेर बसेका कम्युनिष्टहरूलाई एकताबद्ध गर्नुपर्छ माधव नेपालको भनाई खाँडको बचाउमा कांग्रेस केन्द्रीय समितिमा देउबा पक्षको चर्को स्वर पोखरामा महिलालाई कुटेर जंगलमा फालेको आरोपमा एक युवक पक्राउ काठमाडौँमा देखिएको जटिल डेङ्गी धरानमा पनि देखिँदै विदेशी मुद्रामा लिएको ऋण अब नेपाली मुद्रामा तिर्न नपाइने वीर अस्पतालमा भिभीआईपी क्याबिन थपिँदै कोशी प्रदेशमा लम्किस्किन भयावह नियन्त्रणमा सरकार उदासीन बारामा अन्धाधुन्ध गोली चल्दा 11 जनाको मृत्यु र चुनावमा मलाई कसरी सिद्ध्याउने भनेर पार्टीभित्रकै मान्छे लागे विनोद चौधरीको घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरूको साथमा हामी उपस्थित भएका छौँ दर्शकवृन्द नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँहरूलाई हार्दिक स्वागत छ आज पनि दिनभरिका महत्त्वपूर्ण समाचार लिएर म उपस्थित भइसकेको छु पुरा भिडियो हेर्नुहोला र तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला समाचारको सुरुमा कलाकार दीपकराज गिरीको प्रसङ्ग कलाकार दीपकराज गिरीले धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह र रासोपाका सभापति रबी लामिछाने लगायत सबै राजा भएको टिप्पणी गरेका छन् आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले अहिलेको समयमा जनताको मन जित्ने सबैजना राजा भएको बताए अहिले त हर्क पनि राजा बालेन पनि राजा रवि लगायत सबै राजा ज जसले जनताको मन जिते सबैलाई राजा उनले लेखेका छन् अब सबैको मन जितेर देशकै राजा हुने कि यो जातको यो समूहको यो धर्मको भनेर कराउँदै हिँडेर एउटा मात्रै समूहको राजा हुने उनले प्रश्न गरे सामाजिक सञ्जालमा धर्मको विषयलाई लिएर धरानका मेयर हर्क साम्पाङको विरोध भइरहेको अवस्थामा उनले स्टाटस राखेका हुन् इतिहासमा एक जातिले अर्को जातिलाई एउटा समूहले अर्को समूहलाई हराएर राजा हुने चलन थियो हतियारले जितेर यो क्रममा कसले जित्ने कसले हार्ने यो हिसाब गरेर काम छैन किनकि अब इतिहास गइसक्यो गिरीले थप गरेका छन् त्यस्तै अब अर्को समाचार एक क्विन्टल सुन तस्करीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी अधिकृत सहित 6 पक्राउ परेका छन् राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानको क्रममा भन्सार अधिकृत सन्तोष चन्द सहितलाई नियन्त्रणमा लिइएको छ त्यस्तै खरिदार तथा जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ पनि पक्राउ परेका छन् सुन प्रकरणमा हालसम्म 16 पक्राउ परिसकेका छन् हङकङबाट आएको ब्रेक सुमा सुन जडान गरिएको भेटिएको थियो भन्सार जाँच पास भएर बाहिरिँदै गरेको ब्रेक सु विभागले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो त्यस्तै वर्ग समाचार पोखराको गुफा डाँडा जङ्गलमा 24 युवतीलाई मरणासन्न कुटपिट हुने गरी फालेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 दिपेन गुरुङ भन्ने सन्तबहादुर मगर रहेको प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी वेद जोशीले बताए घटना भएको 2 आरोपी सन्तबहादुर आइतबार पक्राउ परेका हुन् उनलाई नियन्त्रणमा राखेर घटनाको अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले प्रहरीलाई 7 म्याद दिएको छ गत जेठ 6 बिहान गोर्खाको गण्डकी गाउँपालिकाकी युवतीलाई अर्धचित अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गरिएको थियो सन्तबहादुरले जेठ 5 राति 10 फलामको हेटौडा र फलामको हतौडा र चक्कुले प्रहार गरेको युवतीले प्रहरीलाई दिएको जाहेरीमा उल्लेख गरिएको छ त्यस्तै अर्को समाचार 2 आएता अफ्रिकन स्वाइन फिभर फैलिएपछि बर्दिया राष्ट्रिय निकुञ्जको 4 बँदेल मरेका छन् बँदेल मरेपछि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा परीक्षण गर्दा उक्त रोग पुष्टि भएको छ बर्दिया राष्ट्रिय निकुञ्जका पशु चिकित्सक परमेश्वर श्रेष्ठले यो कुरा बताएकी छन् उक्त रोग वन्यजन्तु बँदेलमा मात्र नभई घरपालुवा सुँगुर बङ्गुरमा फैलिन सक्छ उनले भनिन् यो रोगका कारण नेपालमा औषधि नभएकाले यसको उपाय आइसोलेसन भए पनि सम्भव छैन वनमा रहेका बँदेललाई बस्तीमा प्रवेश गर्दा घरपालुवा सुँगुर बङ्गुरमा फैलिन सक्ने भएकाले उच्च सतर्कता अप्नाउन जरुरी रहेको उनको सुझाव रहेको छ निकुञ्जभित्र धेरै बँदेलमा अफ्रिकन स्वाइन फिभर फैलिएको अनुमान गरिएको छ त्यस्तै अर्को समाचार गायक प्रकाश सपूत कला मार्फत सामाजिक कुरीतिको विषय उठाउन खप्पिस छन् दोहोरी ब्याचलदेखि दमाई महाराजसम्मको सृजनामा उनले कलामा सामाजिक र राजनैतिक विषय घुसाएका छन् तर कलाको चेत खस्किँदैछ उनी गीतमा समाज परिवर्तनको पक्षमा चाहिँ देखिन्छन् तर रूढिवादीमा पसिहाल्छन् त्यसैले उनका सृजना पटक पटक विवादमा परिरहन्छन् गलबन्दी निकाल्दा लय चोरीको आरोपमा उनले सार्वजनिक रूपमा माफी नै माग्नु परेको थियो पछिल्ला गीतहरूमा यसमा जोगिएका छन् तर चेतनाको कसैमा कमजोर बन्दा विवादले छाडेको छैन उनलाई तैपनि दोहोरी ब्याटल मार्फत चर्चामा आएका उनले त्यसपछि सफलताका लागि
पछाडि फर्किएर हेर्नु परेको छैन। समाजका समस्यालाई बोलीको माध्यमबाट कथानक शैलीमा पस्कन खप्पिस उनको सृजनाको सबैभन्दा कमजोर पक्ष नै चेतना देखिन्छ। त्यसकै प्रमाण हो दमाई महाराज। उनले यसको भिडियो बनाउन राम्रै मेहनत गरेका छन्, तर कथानक निर्माण उही रूढिवादीमा लगेर जोडे। उनले भगवान पुजेर अनि कुरा बुझेर आएको बताइएका छन् भिडियोमा। तर महाराजको स्वरूपमै आएर उनले कुरा बुझ्न बाँकी रहेको पुष्टि गरे। स्वामीको रूप धारण गरेर उनले फैलिएको जातपातको जरोमा प्रहार गर्ने प्रयास गर्दा आफै जातपातको हिमायतीको कोटीमा पुगे। साङ्गीतिक कसीमा राखेर उनको रचना हेर्ने हो भने पनि फितलो देखिन्छ। भजनात्मक प्रवचनको शैली निर्माणमा उनी चुकेका छन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पक्षका अधिकांश केन्द्रीय सदस्यले जेल परेका बालकृष्ण खाँडको बचाउ गरेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई संगठित अपराध गरेको अभियोग लागेका पूर्व गृहमन्त्री सहित रहेका केन्द्रीय सदस्य खाँड केही समय अघिदेखि केन्द्रीय कारागार सुन्धारामा छन्। प्रहरीले वैशाख 27 गते खाँडलाई निवासबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई गत असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुन्धाराको कारागारमा थुनामा रहेका खाँडबारे जारी काङ्ग्रेस केन्द्रीय समिति बैठकमा निलम्बन गर्न नहुने आवाज चर्को रूपमा उठेको छ। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू खाँडलाई अहिले नै निलम्बन गर्ने पक्षमा छैनन्। खाँडलाई अदालतले दोषी किटान गरि नसकेको भन्दै सभापति देउवाले निलम्बन गर्न मानिरहेका छैनन्। देउवाको यही कुरालाई केन्द्रीय समितिमा धारणा राख्ने उनी पक्षका नेताहरूले दोहोऱ्याइरहेका छन्। त्यस्तै अर्को समाचार, अफ्रिकी मुलुक सुडानमा सरकारी सेना र विद्रोही समूह बीचका भिडन्तमा 16 सर्वसाधारणको मृत्यु भएको छ। सुडानको ड्राफेरमा युद्धरत पक्षबीच भएको बमबारीमा 16 सर्वसाधारणको मृत्यु भएको छ। गत अप्रिल 15 गते खार्तुम र अन्य क्षेत्रमा सुडानी सेना र विद्रोही समूह आरआरएफ बीच जारी युद्धमा 3,000 बढीको मृत्यु भएको छ भने 6,000 बढी घाइते भइसकेका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार सुडानमा द्वन्द्व सुरु भए ता 30,00,000 बढी विस्थापित भइसकेका छन्। सेना र अर्धसैनिक बल बीचको भिडन्तको मारमा सर्वसाधारण नै पर्ने गरेका छन्। पछिल्लो समय राष्ट्रपति ओमार र बसुरलाई सत्ताच्युत गरी शासन सत्ता सम्हालेको सेना प्रमुख जनरल अब्दुल फताह बुरान र उनको शासनकालको विरोधमा उत्रेको अर्धसैनिक बल अल ऱ्यापिड सपोर्ट फोर्सका कमान्डर प्रमुख जनरल मोहम्मद हमदान दगालो बीचको भिडन्त उग्र रूप लिँदा हजारौँ मानिस विस्थापित भइसकेका छन्। त्यस्तै नायिका एलिजा गौतम धनगढीका विभिन्न स्थानमा सामाजिक सेवामा व्यस्त रहेकी छन्। गत साउन 5 गते धनगढी पुगेकी नायिका गौतम छोटो अवधिमै विभिन्न 5 सामाजिक कार्यमा सहभागी भएकी छन्। उनी धनगढी लेडी जस्टिसले आयोजना गरेको वृक्षारोपण, बोइज युनियन क्लबका खेलाडीहरूलाई खेलकुद सामग्री सहयोग गर्ने वितरण, महिलाहरूसँग साक्षात्कार कार्यक्रम, महिलाहरूसँग वृक्षारोपण र लायन्स क्लब अफ अत्तरियाले आयोजना गरेको वृक्षारोपणमा सहभागी भएकी थिइन्। आफूले कुनै पनि राजनैतिक दलको ट्याग नभिरे पनि निरन्तर सामाजिक सेवामा सक्रिय रहने उनले बताएकी छन्। खेलकुद सामग्री वितरण गर्दै गर्दा खेलाडीको मुहारमा देखिएको उत्साह, वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै गर्दा देखिएको जनसहभागिता, महिला दिदीबहिनीहरूसँगको साक्षात्कार कार्यक्रममा उनले महिला सहभागिता, महिलाहरूको समस्या, महिलाले भोग्नु परेका पीडा लगायतका कुराले थप जिम्मेवारी बोध भएको उनले बताएकी छन्। त्यस्तै वीर अस्पतालमा भिभिआइपी र भिआइपीका लागि 3 क्याबिन छुट्याइने भएको छ। सर्जिकल भवनमा 1 भिभिआइपी 2 भिआइपी कक्ष सोमबारदेखि सञ्चालन हुने गरी तयारी अगाडि बढाइएको छ। यसअघि वीरमा भिभिआइपीका लागि एउटा, भिआइपीका लागि एउटा क्याबिनको व्यवस्था थियो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान प्रडाक्टर भूपेन्द्रका उपकुलपति प्रडाक्टर भूपेन्द्र बस्नेतले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा थप भिभिआइपी कक्ष थप्न लागेको बताए। स्वास्थ्य मन्त्रीले भिआइपीको उपचार नेपालमै गर्नुपर्ने र त्यसको सबै व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने भन्दै आउनु भएको छ। डाक्टर बस्नेतले भने उहाँकै निर्देशनमा क्याबिन थपिन लागेको छ। भोलिबाट नै सर्जिकल भवनमा भिभिआइपी कक्ष सञ्चालनमा ल्याउन सकिन्छ। डाक्टर बस्नेतका अनुसार फर्निसिङको सबै काम अन्तिम चरणमा पुगेको पनि जानकारी गराएका छन्। त्यस्तै अर्को समाचार, विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपियाँमा तिर्न सकिने सुविधा राष्ट्र ब्याङ्कले हटाउने भएको छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2080-81 लागि मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो व्यवस्था गरेको हो। COVID-19 प्रकोपमा लिएको यस्तो सुविधा हटाइएको छ। कोभिडको प्रकोप र प्रभाव कम भएको भन्दै यस्तो सुविधा हटाइएको हो। त्यस्तै अर्को समाचार, शनिबार सामाजिक सञ्जाल फेसबुकमा धरानको एउटा भिडियो चर्चामा रह्यो। भिडियोमा एक दम्पति आफ्नो जग्गामा वृक्षारोपण गर्न आएको भन्दै विरोध गरिरहेका देखिन्छन्। निजी जग्गामा किन जबरजस्ती गरेको मेयर साहब भन्दै एक पुरुष हर्क साम्पाङसँग कर्किएको सुनिन्छ। एक महिला भने वृक्षारोपण गर्न
आएकाहरूसँग प्रतिवाद गरिरहेकी छन्। वृक्षारोपण गर्न आएकाहरूले ती महिलालाई लछार पछार गरेको भिडियोमा देखिन्छ। भिडियोमा देखिएको सो स्थान धरान चार स्थित छोटी मुरुङ डाँडा भनेर चिनिने ठाउँ हो। साम्पाङ आफ्ना दलबलसहित व्यक्तिहरूको लाल पुर्जा लिएर भोग गरिरहेको क्षेत्रमा वृक्षारोपण गर्न गएपछि वाद विवाद चलेको हो। निजी जग्गामा भएको लाल पूर्जा समेत रहेको उक्त जग्गा सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। तर सर्वोच्चमा विचाराधीन रहेको उक्त जग्गामा सार्दु जलाधर क्षेत्रको जग्गा भन्दै साम्पाङले वृक्षारोपण गरेका हुन्। लछार पछार गर्दै व्यक्तिले भोग चलन गरिरहेको जग्गामा वृक्षारोपण गरेपछि मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, बिरुवा रोपेको उखेलिए डोजर चल्नेछ, बिरुवा रोपेको उखेलिए डोजर चल्नेछ, अनेक परीको मुद्दा लाग्नेछ, पुरै पब्लिक उठाएर माफिया विरुद्ध जाइ लाग्नेछौँ, चुप लागेर बस है। यस लगत्तै साम्पाङले चेतावनी दिँदै अर्को स्टाटस लेखेका छन्, चुप लागेर बस अन्यथा अझ निर्मम कदम चाल्नेछु, देश र जनता सत्य न्याय र समानता भन्दा अरू केही मैले सोचेको छैन, जय देश भनेर उनले लेखेका छन्। दर्शकबिन, हर्क साम्पाङको यो रियाक्सन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को कुरासँग, पशु चौपायामा लाग्ने संक्रामक रोग लम्पी स्किनले कोशी प्रदेशमा भयावह रूप लिएको छ। किसानका गोठ नै रित्तिने गरी संक्रमणले महामारीको रूप लिँदा नियन्त्रणका लागि सरकार उदासीन देखिएको छ। रोग नियन्त्रण गर्न तिनै तहका सरकार असफल देखिएका छन्। लम्पी स्किनले पशु संक्रमित हुँदा कोशी प्रदेशमा हजारौँ किसान प्रभावित बनेका छन्। कोशीमा हालसम्म 2,14,645 भन्दा बढी पशु संक्रमित भएका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगर का अनुसार हालसम्म 2,12,857 गाई गोरु 1,07,088 भन्दा धेरै भैँसी राँगामा यसको संक्रमण पुष्टि भएको छ। लम्पी स्किनकै कारण 4,814 भन्दा बढी पशु मरिसकेका छन्। मृत्यु हुनेमा 4,757 गाई गोरु र 62 राँगा रहेका छन्। यो असार अन्तिमसम्मको तथ्याङ्क हो। त्यस्तै अर्को समाचार, ग्रेसको रोड्स टापुमा लागेको डडेलोका कारण पर्यटक सहित हजारौँ मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। देशको दमकल विभागले यो आगलागीलाई अहिलेसम्मकै सबैभन्दा कठिन चरणको रूपमा वर्णन गरेको छ। 3500 भन्दा बढी मानिसलाई जमिन र समुद्र मार्गबाट सुरक्षित स्थानमा पुर्याइएको अनुमान गरिएको छ। गत मङ्गलबारदेखि युरोपभर गर्मीको लहर चलिरहेका बेला यस टापुको जङ्गल चलिरहेको छ। आबहावाका कारण आगलागी अझै चर्किएको छ। ग्रिसको क्लाइमेट क्राइसिस एन्ड सिभिल प्रोटेक्सन मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म कसैले चोटपटक लागेको छैन। रोड्सका होटेलहरूमा बसेका पर्यटकहरूलाई पनि सुरक्षित रूपमा बाहिर निकालेर अन्य टापुका होटेलहरूमा पठाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिष्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताएका छन्। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल सुरजको 45 स्मृति दिवसको अवसरमा आइतबार कृतिपुरमा भएको कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिष्ट पार्टीहरू आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताएका छन्। उनले कम्युनिष्टहरू जति धेरै विभाजित हुन्छन् त्यति नै नोक्सान हुने बताएका छन्। कमरेड वामदेव गौतमले कम्युनिष्ट पार्टी शक्तिलाई मिलाउँ भनेर जोड दिनुभयो। सबै कम्युनिष्ट पार्टीहरू आफ्ना पसल थापेर बसेका छन्, आफ्नै पाराले चलिरहेका छन्। कम्युनिष्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्छ, जति हामी विभाजित बन्छौँ त्यति नै धेरै नोक्सान हुन्छ। कम्युनिष्ट पार्टीहरूको एकता आन्दोलन एकताबद्ध बनाउनका लागि हाम्रो तर्फबाट प्रयत्न हुनेछ उनले भनेका छन्। त्यस्तै त मेक्सिकोकोमा एक बारमा एक व्यक्तिले अन्धाधुन्ध गोली चलाउँदा 11 मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला रहेका छन्। सोही क्रममा 4 घाइतेको अस्पताल उपचारमा भइरहेको छ। रोइटर्सको रिपोर्टका अनुसार यो घटना शनिबार साँझ लुइन रियो कोलोराजो नामक सहरमा भएको हो, जसबाट महिलासँग दुर्व्यवहार गरेको आरोपमा ती युवकलाई पबबाट निकालिएको नगर प्रशासनले जनाएको छ, जसबाट रिसाएर उनले मोलोटोभ ककटेलको सहायताले आगो लगाइदिएका थिए। घटनाका क्रममा युवकले मादक पदार्थ सेवन गरेको जनाइएको छ। त्यस्तै अर्को समाचार, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले डेङ्गु बिरामीको चाप बढ्दै गएपछि डेङ्गु छिट्टै डेडिकेसन अस्पतालमा सञ्चालनमा ल्याएको छ। डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानको आकस्मिक कक्षमा धान्न नसकेपछि अस्पतालले आइतबारदेखि छुट्टै डेङ्गु अस्पताल सञ्चालनमा ल्याएको हो। प्रतिष्ठानका सहप्रवक्ता चुनामणि पोखरेलका अनुसार हाल 30 डेङ्गु अस्पताल सञ्चालनमा ल्याइएको छ। यसअघि कोरोना संक्रमितको उपचारका लागि बनाइएको डेडिकेटेड अस्पताललाई आइतबार डेङ्गु संक्रमितको लागि पनि काम लागेको छ। पछिल्ला दिनमा आकस्मिक कक्षमा मात्रै 70% डेङ्गुका बिरामी भरिन थालेका छन्। पछिल्ला दिनहरूमा बिरामी आकस्मिक कक्ष र वार्डमा भर्ना हुने क्रम चलिरहेको छ। त्यस्तै भयो आजको अन्तिम समाचार, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विनोद कुमार चौधरीले गत प्रतिनिधि सभा निर्वाचनमा आफूलाई हराउनका लागि पार्टीभित्रकै मान्छे लागिरहेको बताएका छन्। आइतबार पार्टीका केन्द्रीय समिति बैठकमा बोल्दै नेता चौधरीले प्रतिनिधि सभा निर्वाचनमा आफूलाई हराउनका लागि पार्टी नै
पार्टीभित्रकै मान्छेहरू लागि परेको बताउनुभयो। उहाँले पार्टीको उम्मेदवारलाई जिताउन सबै एक ठाउँमा उभिएर सहयोग गर्नुको साटो कसरी सिद्धाउने भनेर लागेको बताउनुभयो। उहाँले विरोधीलाई जिताउनका लागि पार्टी भनेकै मान्छेहरू पार्टीभित्रकै मान्छेहरू लागि परेको भन्दै आफूले प्रमाणसहित अनुशासन आयोगमा पेश गरेको बताउनुभयो। आफ्नै उम्मेदवारलाई हराउन लाग्ने संस्कारको अन्त्य गर्न सकिएन भने आगामी पार्टीलाई अझ असार पर्दै जानेछ उनको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।